हेलो नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल नेपाली टेकमा। तपाईँहरू जापान जानलाई इच्छुक हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण हुने गइरहेछ। त्यसै गरी यहाँ यो डिमान्ड लेटर चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, इन्टरनेसनल आयुष इन्टरनेसनल ओभरसिज प्राइभेट लिमिटेडमा आएको रहेछ। यो चाहिँ मेन पावर काठमाडौँमा रहेको छ। अब तपाईँहरू हिँड्नुहोस् यसको डिमान्ड लेटरतिर। जस्तो यहाँ देख्न सक्नुहुन्छ कि जापान विदेशी रोजगार अवसर, अब कम्पनीको नाम चाहिँ दाइसुकी कोअपरेटिभ रहेछ, सहर भनेपछि जापान ओसाकामा रहेछ। त्यसै गरी पूर्वक यो डिमान्ड लेटर चाहिँ आएको 2079 साल 4 महिना 17 गते यो डिमान्ड लेटर आएको छ। त्यसै गरी यहाँ यसको लट नम्बर पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ कामदारको पद भन्दाखेरि कन्स्ट्रक्सनको काम, जस्तो बिल्डिङहरूमा मतलब घर बनाउने भयो। अनि त्यसै गरी यहाँ 3 कम्पनीबाट आएको छ यसको डिमान्ड चाहिँ, कामदारको 3-4। अनि त्यसै गरी सबैको कम्पनीबाट 3-3 पुरुषको माग गरिया छ। अनि त्यसै गरी यहाँ अब यसको स्यालेरी भन्दाखेरि चाहिँ जापानिज येनमा 1,66,000 हुनेछ भने नेपाली रुमा 1,58,530 रुपियाँ हुनेछ। अनि ओभर टाइम भनेपछि कम्पनी अनुसारले दिनेछ, प्रतिदिन काम गर्ने घन्टा भनेपछि 8 घन्टा नै मानेर हिँडौँ होइन। अनि त्यसै गरी यहाँ हप्तामा काम गर्ने दिन 5, तपाईँहरूले यहाँ जम्मा 5 दिन मात्रै काम गर्नुपर्छ 1 हप्तामा। अनि वार्षिक बिदा भनेपछि कम्पनी अनुसारले दिनेछ। खानाको सुविधा छैन, बस्ने सुविधा छ। अनि करार अवधिमा 3 वर्षको तपाईँहरूलाई कन्ट्र्याक्ट पेपरमा साइन गर्नुपर्छ। तपाईँहरूले 3 वर्षसम्म यही कम्पनीमा कन्स्ट्रक्सनको काम गर्नुपर्ने रहेछ। सबै कम्पनी या 4 कम्पनीमा तपाईँहरूले यस्तै सबै यही भन्या छ। अनि त्यसै गरी अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तलको पनि, यहाँ पोल्ट्री फार्ममा पनि यहाँ हेर्न सक्नुहुन्छ। महिला 2 माग हुनाको कारणले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 1,79,800 यसको महिलाको स्यालेरी रहेछ। अनि त्यसै गरी नेपाली रुपैसामा 1,71,705 रुपियाँ हुनेछ। अनि त्यसै गरी यहाँ यसको इन्टरभ्यूको डेट भन्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2079 साल श्रावण 25 गते, इङ्ग्लिस स्टेटमा भन्दाखेरि 2022 अगस्त 10 तारिकको यसको अन्तर्वार्ता हुनेछ। भनेपछि इन्टरभ्यू यसको 10 तारिकको हुनेछ अगस्तमा। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँहरू यहाँ तल देख्न सक्नुहुन्छ स्वदेशमा गर्ने मेडिकल खर्च, भनेपछि आफ्नै देशमा गर्ने मेडिकलको खर्च तपाईँहरूले आफै बेहोर्नुपर्ने रहेछ। अनि त्यसै गरी विदेशमा गर्ने मेडिकलको खर्च चाहिँ कम्पनीले नै बेहोर्ने रहेछ। स्वदेशमा गर्ने जीवन बिमा, भनेपछि जीवन बिमा गर्नलाई कामदारले आफै गर्नुपर्ने रहेछ जीवन बिमा। रोजगारमा बिमा हुने कसले तिर्ने भनेपछि यो कम्पनीले नै तिरिदिनुहुन्छ। अनि त्यसपछि कामदारलाई हवाई टिकट कसले दिने, यो सबै जापानको कम्पनीले नै दिनेछ तपाईँहरूलाई। अनि भिसा शुल्क भनेपछि भिसा शुल्क कसले तिर्ने, कसले बेहोर्ने भन्दाखेरि चाहिँ यसले कम्पनीले नै बेहोर्ने छ। अनि भिसा स्ट्याम्पिङ शुल्क भनेपछि कम्पनीले नै दिनेछ। अनि अभिमुखीकरण शुल्क कति लाग्ने भनेपछि त्यो 700 रुपियाँ तपाईँहरूलाई लाग्नेछ, त्यो पनि आफैले कामदारले नै दिनुपर्ने रहेछ। अनि अर्को चाहिँ कल्याणकारी कोष भनेपछि 1500 कामदारले नै तिर्नुपर्ने रहेछ। अनि सेवा शुल्क कति लाग्ने, कसले बेहोर्नुपर्छ भन्दाखेरि यो सबै निःशुल्क रहेछ। अनि त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सबै डिमान्ड चाहिँ रियल हो। अब यो डिमान्ड चाहिँ सही हो कि गलत हो भनेर म तपाईँहरूले देखाउन गइरहेको छु। सबभन्दा पहिला अब वैदेशिक रोजगार विभागमा गएर, यो गुगलमा गएर वैदेशिक रोजगार.com क्लिक गरेर अब यसको बारेमा पत्ता गर्नुपर्छ। त्यसै गरी यहाँ माथि द लट नम्बर देख्न सक्नुहुन्छ, यो लट नम्बर लिएर अनि माथि गएर सर्च गरेर म एकछिनमा पत्ता गर्नेछु कि यो डिमान्ड चाहिँ सही हो कि गलत भनेर थाहा हुनेछ। अब त्यसै गरी अब हिँडौँ वैदेशिक रोजगार.com। वैदेशिक रोजगार.com आएपछि वैदेशिक रोजगारमा क्लिक गरेर अनि यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले लट नम्बर लेखाएको छ। अनि त्यसमा थिच्ने बित्तिकै तपाईँहरूले यहाँ किबोर्डको अप्सन आएपछि यहाँ मैले सर्च गरेँ आफ्नो नम्बर, लट नम्बर दिएँ त्यो कम्पनीको। अनि त्यसपछि चाहिँ यहाँ खोज्नुहोस्मा म क्लिक गर्छु। अब यहाँ खोज्नुहोस्मा क्लिक गरेर यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ यो डिमान्ड चाहिँ एकदम 100% रियल हो। अनि तपाईँहरू यसमा चाहिँ जान सक्नुहुन्छ। यसमा लागत भन्दाखेरि तपाईँहरूले 1,00,000
1.5 लाखसम्म तपाईँहरूको लागत लाग्न सक्छ। तपाईँहरूलाई पहिला सबभन्दा पहिला जापानिज भाषा सिक्नुपर्छ। सो यहाँ तपाईँहरूले मेन पावरको नाम फेरि म भन्न गइरहेको छु तपाईँहरूलाई, आयुष इन्टरनेसनल ओभरसिज सर्भिस प्राइभेट लिमिटेड, यो काठमाडौँमा हुनेछ। अनि त्यसपछि यहाँ कन्ट्र्याक्टमा यहाँ हेर्न सक्नुहुन्छ, यो 3 जना पुरुषको माग गरिएको छ। अनि त्यसै गरी तपाईँहरू यो जापानमा तपाईँहरू यही भिसामा तपाईँहरू जापान जान सक्नुहुन्छ। सो आजलाई म बिदा माग्दछु साथीहरू। तपाईँहरूलाई यस्तै नयाँ नयाँ डिमान्ड लेटर भिसाको बारेमा तपाईँहरूले जान्नु छ भने तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनु र यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस्।